Stau de gai cu ca, nimic să-mi găină.
बाबु कान्छो छोरा शैलेश बाबुको हिजो विवाहको कार्यक्रम आज हाम्रा शुभेच्छुक शुभचिन्तक साथीभाइ इष्टमित्र र हाम्रा विशेष अतिथिज्यूहरूलाई निमन्त्रणा गरेर आजको यो प्रीतिभोजको कार्यक्रममा सहभागी भएको देख्न पाउँदा हामी अति खुसी भएका छौँ। हाम्रा छरछिमेक साथीभाइ इष्टमित्रहरू र हाम्रा शुभचिन्तकहरूलाई हामीले जुन निमन्त्रणा गऱ्यौँ, यहाँहरूले
आफ्नो अमूल्य समय हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पालिदिनु भयो, हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँहरूप्रति हामी अनुग्रहित छौँ। यसै गरी परमेश्वरका कृपाले यस्तै सुखद क्षणमा फेरि पनि एक आपसमा सौहार्दता साटासाट गर्दै फेरि पनि सहभागिता भइरहनु पाऊँ भन्ने हामीले अपेक्षा गरेका छौँ। हजुरहरूको आशीर्वादले हाम्रो यो परिवार, हाम्रा छोरा बुहारीहरू सधैँभरि सुखमय र उज्जवल जीवन बिताउन सकुन् र सुखी समुन्नत गृहस्थ जीवन व्यतीत गर्न सकुन् भन्ने हामी कामना गर्दछौँ र यहाँहरूको आशीर्वादको अपेक्षा गरिरहेका छौँ। अन्तमा यहाँहरूलाई फेरि पुनः धन्यवाद र आभार व्यक्त गर्दै यहाँहरूप्रति म अनुग्रहित भएको कामना व्यक्त गर्न चाहन्छु।